मेरो नाम अर्जुन हो र तपाई इपी अनलाइन मिडियामा हुनुहुन्छ। म लेखक हो। अब युट्युबर पनि बन्ने कोसिस गर्दै छु, कतिको छु, अब कतिको राम्रो भिडियो बनाउँदै छु यो तपाईहरुले निर्धारण गर्नुहुनेछ। र सँगसँगै मेरो अरु पनि कामहरु छन् जसलाई म बिस्तारै भन्दै जाने छु। गोसरा भाउचरको अन्तर्गत आज म सबभन्दा सजिलो टपिक पढाउन जाँदै छु। यसलाई हामीले भनिन्छ एक्सपेन्डिचर भनेर भनिन्छ। यो गोसरा भाउचरको सबभन्दा सजिलो टपिक हो। अब सजिलो भनेपछि एक्जाममा सधैं आउँदैन त्यसरी पनि बुझ्नु पर्छ है। किनकि यो क्वेशन पेपर बनाउने मान्छेहरु कस्ता हुन्छन् भन्दाखेरि सजिलो कुराहरु नदिने भन्ने खाले कन्सेप्टमा हुन्छन्, तर सधैं नआए पनि कहिले आइराख्छ है। त्यही भएर यसलाई पनि पढ्न जरुरी छ। ल यति भन्दै एउटा सरकारी कार्यालयमा विभिन्न प्रकारका खर्चहरु हुन्छन्। ती खर्चहरु मध्ये आज जुन कुरा म पढाउन जाँदै छु त्यो सीधा खर्च गर्ने बस। सामान किन्ने, पैसा दिने। यसमा कुनै पनि भनम एडभान्स हुँदैन, कुनै पनि स्यालेरीको कुरा हुँदैन, कुनै पनि डिडक्सनको कुरा हुँदैन। सिम्पल तरिकाले सामान किन्ने, पैसा दिने कुरा सकियो। जस्तै कि अब अफिसको भाडा तिर्नु छ, ठीक छ, अफिसको भाडा तिर्नु छ, सीधा एक महिनाको भाडा तिरियो त सकियो। त जनरल एन्ट्री के भयो त? गभर्नमेन्ट एकाउन्टिङ पढ्ने बेलामा के बुझ्नु पर्यो? पैसा आयो भने डेबिट, पैसा गयो भने क्रेडिट। पैसा आयो भने डेबिट एनआरबी या डिटीसी हो, या जुन बैंकको नाम छ त्यो लेखिदिने हो। पैसा गयो भने क्रेडिट एनआरबी। यो दुईटा कुरालाई ध्यान राख्ने। ल एक महिनाको भाडा तिर्यो त पैसा आयो कि गयो? अफिसबाट गयो। गभर्नमेन्ट एकाउन्ट पढ्ने बेलामा के बुझ्नु पर्छ भन्दाखेरि जसले यो भिडियो हेरिराखेका छन् या म के हुँ त सरकारी कार्यालयको एकाउन्टेन्ट हो भनेर बुझ्नु पर्छ। एक महिनाको भाडा तिरियो, ठीक छ, त 15,000 रुपैयाँ भाडा तिरियो त सिम्पल तरिकाले त डेबिट बीई अफिस रेन्ट, क्रेडिट एनआरबी सकियो। यसमा अरु कुनै पनि झन्झट छैन। अफिस मेटेरियल पर्चेज गरियो। अफिस मेटेरियल भन्नाले अब अफिसमा काम गर्ने सामानहरु जस्तै स्टेशनरी हुन सक्छ हैन, पञ्चिङ मसिनहरु हुन सक्छ, त्यसपछि फाइलहरु हुन सक्छ, पेनहरु हुन सक्छ। त्यो कुराहरु किनेम त किनेपछि के भयो? सीधा खर्च भयो। त कसरी गर्ने त? डेबिट बी अफिस मसिनरी, क्रेडिट एनआरबी डिटीसी हो। सिम्पल तरिका हो यसमा। अब भाडा तिर्ने बेलामा के हुन्छ? भाडा तिर्ने बेलामा टीडीएस कटाइन्छ, ट्याक्स डिडक्सन एट सोर्स भनेर कटाउनु पर्छ। त्यो पनि कुराहरु हामी गरौँला। आजको भिडियो एकदम सिम्पल खाले हुनेछ। र क्वेशन यस प्रकार छ। डिस्ट्रिक्ट एजुकेसन अफिस कास्की हैज द फलोइङ डाटा फर द मन्थ अफ वैशाख। अब हाम्रो सरकारी कार्यालयको अफिसको नाम छ डिस्ट्रिक्ट एजुकेसन अफिस कास्की भनेर छ र हामीलाई वैशाख महिनाको केही खर्चहरु दिएको छन्। तपाईले यो खर्चहरु बुझौं। थाहा छ नि मेरो भिडियोमा के हुन्छ? क्वेशनको स्क्रिनशट पाइन्छ है। त्यो स्क्रिनशट दायाँ बायाँ तलमाथि कहीं न कहीं पाइन्छ। त्यो स्क्रिनशटलाई बुझ्नु होला। तो वैशाख 1 मा छ पर्चेज अफिस मेटेरियल फर 15,000। एक वैशाखमा हामीले के गरिएको छ त? अफिस मेटेरियल किनिएको छौं कतिको? 15,000 रुपैयाँको। त्यसपछि छ वैशाख 4 मा लोकल अलाउन्स पेड रुपीस 12,000। लोकल अलाउन्स तिरेका छौं 12,000 रुपैयाँको। सिम्पल हुन्छ। डेबिट बी लोकल अलाउन्स, क्रेडिट एनआरबी डिटीसी हो। त्यसपछि छ डियरनेस अलाउन्स भनेको छ वैशाख 6 मा 6,000 रुपैयाँको तिरेका छौं। डियरनेस अलाउन्स भनेको महँगी भत्ता हुन्छ। यो महँगी भत्तालाई डियरनेस अलाउन्स भनेर भनिन्छ। त्यसपछि वैशाख 10 मा छ ड्रेस मेटेरियल पर्चेज वर्थ 25,000। ड्रेस मेटेरियल भनेको कर्मचारीले लगाउने युनिफर्म। प्राय जस्तो सरकारी अफिसमा जो युनिफर्म हुन्छ नि त्यसको लागि हामीले 25,000 रुपैयाँ खर्च गरेका छौं। वैशाख 14 मा छ फुड मेटेरियल पर्चेज। फुड मेटेरियल भनेको खाने पिउने कुराहरु। अब त्यो अफिसमा कुनै कार्यक्रम भयो होला या अन्य कुनै कामले गर्दाखेरि फुड मेटेरियल किनेका छौं। त्यसपछि छ फर्स्ट एड मेटेरियल पर्चेज 5,000। फर्स्ट एड भनेको बुझिन्छ सामान्य उपचार, प्राथमिक उपचार भनेर भनिन्छ। चोटपटक लाग्दाखेरि या सामान्य बिरामी हुँदाखेरि जुन दबाईहरु प्रयोग गरिन्छ त्यसलाई फर्स्ट एड भनेर भनिन्छ। मेडिसिन भित्र पर्ने कुराहरु यो 5,000 को भयो। एम्प्लोइ ट्रेनिङ एक्सपेन्सेस पेड 15,000। कर्मचारीहरुलाई ट्रेनिङ दिएका छौं, अर्थात उनको व्यक्तित्व विकासको लागि पनि हुन सक्छ र कार्य विकासको लागि पनि हुन सक्छ। कर्मचारीलाई ट्रेनिङ दिएका छौं। कुनै वर्कशप या ट्रेनिङको अनुसार 15,000 रुपैयाँ खर्च गरेका छौं।
एकदम सिम्पल छ, सिम्पल तरिकाको एन्ट्री हुन्छ र यसरी पनि बुझौँ गभर्नमेन्ट एकाउन्टिङको सबभन्दा सजिलो टपिक। ल यति भन्दै म क्वेसन सोल्युसन गर्न जाँदैछु। सबभन्दा पहिला के भयो त, गभर्नमेन्ट अफ नेपाल भयो, त्यसपछि यहाँ संस्थाको नाम लेख्नुपर्छ। संस्थाको नाम छ डिस्ट्रिक्ट एजुकेसन अफिस कास्की। तो डिस्ट्रिक्ट एजुकेसन अफिस कास्की यसरी भयो। डेटको कुरा गर्दाखेरि यसमा अब 2076 या 77 पनि राख्न पाइयो, डेट छैन, आफ्नो वर्ष छैन, आफ्नो अनुसार गर्ने। वैशाख भनेको 1 भयो र 1 गते हाम्रो खर्च छ। अब यो नसोच्ने कि वैशाख 1 त बन्द हुन्छ भनेर हैन, तो त्यसरी नसोचौं। जनरल एकाउन्टमा डेट जुन अनुसार दिएछ त्यो अनुसार राख्नु पर्छ र 1 नभए 2 गते हुन सक्छ, त्यसरी बुझ्नी होला। यो भयो। अब एजीएफ नम्बर 10 ऑडिट जनरल फर्म नम्बर 10 भयो, जनरल भाउचर नम्बर 1 भयो, यो डेट भयो। त्यसपछि फर्मेटको बारेमा थाहा छँदैछ, डेट, पार्टिकुलर, एलएफ, बजेट हेड नम्बर, रुपीज डेबिट, रुपीज क्रेडिट, रुपीजको ठाउँमा अमाउन्ट लेख्न पनि पाइन्छ। त्यसपछि रिसिट नम्बर, पैसा पाइएछ भने यता जान्छ र पैसा गएछ भने यता, अर्थात् यहाँ डेबिट एनआरबी छ भने यतातिर लेखिन्छ पैसा र क्रेडिट एनआरबी छ भने यतातिर लेखिन्छ, यो कुरालाई ध्यान दिने हो। त्यसपछि सबमिटेड बाइ, यसको बारेमा एकछिनपछि कुरा गरौँला। त सबभन्दा पहिला एन्ट्री गरौँ। हाम्रो एन्ट्री छ अफिस मेटेरियल पर्चेज भनेर छ 15,000 को। त हाम्रो जनरल एन्ट्री हुन्छ डेबिट बीई अफिस मेटेरियल्स। पैसा कति छ भन्दाखेरि 15,000 को छ। अब जे किने पनि पैसा जान्छ, त सरकारी कार्यालयबाट पैसा गयो, हामी सरकारी कार्यालयको एकाउन्टेन्ट, हामीले पेमेन्ट गर्यौं र पेमेन्ट गर्ने तरिका केही भनेन भने एनआरबी लेख्ने हो र क्वेशनमा अरु कुनै बैंकको नाम दिएछ भने त्यो अनुसार गर्ने हो। ल त हाम्रो के भयो त, अब क्रेडिट एनआरबी डीटीसी हो, एनआरबी डीटीसी हो। अब 99% टिचरहरुले एनआरबी पढाउनु हुन्छ, खास आजकल एनआरबी बाट पेमेन्ट हुँदैन, डीटीसीओ बाट हुन्छ। डीटीसीओ भनेको डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस भनेर भनिन्छ र नेपालीमा यसलाई भनिन्छ कोलेनिका भनेर, कोष तथा लेखा नियन्त्रण कार्यालयबाट पेमेन्ट हुन्छ। त्यही भएर यसरी भयो। पैसा भयो 15,000 भयो यसरी। अब सिम्पल यसको नरेसन लेख्नु पर्यो। नरेसन के हुन्छ भन्दाखेरि अफिस मेटेरियल पर्चेज बीइङ अफिस मेटेरियल्स पर्चेज, यति लेखि पनि हुन्छ र अझै चित्त बुझेन भने के गर्ने त, बाइ चेक भनेर लेख्न सकिन्छ। र सरकारी कार्यालयमा 99.99% चेकद्वारा पेमेन्ट हुन्छ भन्ने आधारमा हामीले काम गरेका हुन्छौं। पेटी क्याश बुक बाहेक, पेटी क्याश बुक बाहेक यसरी हुन्छ भनेर मानेका हुन्छौं। त्यही भएर बाइ चेक नलेखे पनि हुन्छ, होइन लेख्ने मन छ भने अब बाइ चेक पनि लेख्न पाइयो। ल यसरी भयो, एन्ट्री भयो। अब यसलाई के गर्नु पर्छ, यसलाई टोटलमा देखाइदिनु पर्यो। 15,000 रुपैयाँ यहाँ देखाउनु पर्यो र 15,000 यहाँ देखाउनु पर्यो। यसको काम सकियो। अब यहाँ डेबिट एनआरबी छ भने पैसा यतातिर आउँछ, क्रेडिट एनआरबी छ भने पैसा यतातिर आउँछ। त पैसा क्रेडिट एनआरबी भएको भएर कति लेख्नु पर्यो त, हामीले यहाँ 15,000 भनेर हामीले लेख्नु पर्यो। ल 15,000 यो हामीले यहाँ पैसा लेख्यौं, ठीक छ। अब सबमिटेड बाइ, मेरो नाम अर्जुन हो, त्यही भएर मैले अर्जुन भनेर लेखेँ। यसमा आफ्नो नाम लेख्ने हो। पोजिसन या पोस्ट भनेको एकाउन्टेन्ट, म एकाउन्टेन्ट हुँ भनेर मैले लेखेको छु। डेट भन्दाखेरि जुन डेट यहाँ छ त्यही डेटलाई यहाँ लेख्ने। त 2076 1 महिना 1 गते भनेर मैले यहाँ डेट लेखेँ। यहाँ हामीले जुन डेट लेख्छौं त्यही डेटलाई यहाँ लेखिदिने सजिलो तरिका यो छ। त्यसपछि अप्रुभड बाइ भनेको, अप्रुभ भनेको मेरो कामलाई कसैले त्यसलाई रुजु गर्नु भनेर भनिन्छ। मैले जुन पेमेन्ट दिएको छु त्यो पेमेन्ट ठीक छ कि छैन भनेर हाकिमसँग रुजु गराएर बल्ल मैले पेमेन्ट गर्नुपर्छ, त्यसलाई अप्रुभड बाइ भनेर भनिन्छ। यसमा मैले मेरो साथीको नाम लेखेको छु। विद्यार्थीले आफ्नो मम्मीको नाम लेख्न पाइयो, आफ्नो बाबाको नाम लेख्न पाइयो, आफ्नो दाइको, दिदीको या भाइको या साथीको नाम लेख्न सकिन्छ। पोजिसन या पोस्ट भन्दाखेरि अफिसर भन्ने पनि भयो र यसलाई अफिस इन्चार्ज पनि भन्न मिल्छ, एउटै कुरा छ, समस्या छैन। कुनै कुनै सरहरूले अफिस इन्चार्ज लेखाउनुहुन्छ र कसैले अफिसर लेखाउनुहुन्छ। अफिसर भन्दा अलि राम्रो लाग्छ, त्यही भएर मैले अफिसर लेखाएको।
ल भयो डेट सेम जुन डेट यहाँ छ त्यही डेट यतातिर लेख्न पाइयो। ल यसरी भयो। पहिलो एन्ट्रीलाई हामीले के गर्नुपर्छ, यसरी जना गोचरा भाउचरको फर्मेटमा काम गर्ने हो। बाँकीको जति पनि एन्ट्रीहरू हुन्छन् हामीले सिम्पल गोचरा भाउचरको फर्मेटमा हामीले देखाउन सकिन्छ। नत्र भने एक्जामको कुरा गर्दाखेरि एक्जाममा 3टा पोइन्टदेखि लिएर 5वटा पोइन्टसम्म आउँछ र त्यो 3टा र 5वटाको फर्मेटमा पनि काम गर्न मिल्छ, तर अलिकति धेरै समय लाग्छ। त्यही भएर हामीले सर्ट तरिका अपनाइन्छ। ल जाम त। ल त्यसपछि हाम्रो लोकल अलाउन्स पेड भनेर छ 4000 रुपैयाँ वैशाख 4 मा लोकल अलाउन्स पेड भनेर छ। त सबभन्दा पहिला मैले यहाँ वैशाख भनेर लेखेँ। वैशाख 4 को कुरा गर्दाखेरि लोकल अलाउन्स पेड भनेको छ हामीबाट पैसा गएको छ। त सबभन्दा पहिला हामीले लेख्नु पर्यो डेबिट बीई लोकल अलाउन्स र क्रेडिट एनआरबी डीटीसीओ। एनआरबी मात्रै लेखे पनि हुन्छ तर डीटीसीओ बाट नै पेमेन्ट हुन्छ, त्यही भएर मैले डीटीसीओ लेखाउने गर्छु। यसको पैसाको कुरा गर्दाखेरि चाहिँ हामीसँग 12000 रुपैयाँ छ। 12000 भयो। यहाँ क्रेडिटमा पनि 12000 भयो। अब लोकल अलाउन्स पेड गरेको हो चेकद्वारा, यो कुरालाई नरेसनको रूपमा लेख्ने हो। सिम्पल तरिकाले बीइङ लोकल अलाउन्स पेड मात्रै लेखे पनि हुन्छ। बीइङ लोकल अलाउन्स पेड यति लेखे पनि हुन्छ। अझै धेरै थप्न छ भने बाइ चेक भनेर पनि थप्न पाइन्छ। ल यसपछि अर्को पोइन्ट छ डियरनेस अलाउन्स भनेर भनेको छ। डियरनेस अलाउन्स भनेको हुन्छ महँगी भत्ता। 6000 रुपैयाँ हामीले महँगी भत्ता दिएका छौं कर्मचारीलाई। त अब वैशाख 6 को कुरा गर्दाखेरि यहाँ वैशाख 6 लेख्नु पर्यो। अब लोकल अलाउन्सको ठाउँमा के आउने भयो, डियरनेस अलाउन्स भनेर आउने भयो। त डेबिट बीई डियरनेस अलाउन्स। क्रेडिट के हुने भयो, क्रेडिट हुने भयो एनआरबी डीटीसीओ नै हुने भयो। एनआरबी डीटीसीओ भयो हाम्रो। यो पैसा कति भन्दाखेरि लोकल अलाउन्स हामी डियरनेस अलाउन्स हामीसँग छ 6000 रुपैयाँ छ। 6000 तो नरेसन के हुने भयो, यसमा माथिमा हाम्रो के थियो त बीइङ लोकल अलाउन्स पेड थियो। यसको ठाउँमा हामीले के लेख्नु पर्यो डियरनेस अलाउन्स पेड। डियरनेस अलाउन्स पेड भनेर लेख्यौं। यति भएपछि यो एन्ट्री पनि हाम्रो यहाँ सकियो। यसैपछि अब हाम्रो एन्ट्री छ ड्रेस मेटेरियल पर्चेज भनेर भनेछ। ड्रेस मेटेरियल भनेको कर्मचारीको युनिफर्म, सरकारी कार्यालयमा युनिफर्म हुन्छ, त्यसको लागि युनिफर्मको लागि पैसा खर्च गरेका छौं हामीले। कति गरेछौं भन्दाखेरि 25000 अर्थात अफिसबाट भुक्तानी भएको छ 25000 को। सिम्पल छ। त डेबिट बीई युनिफर्म या ड्रेस मेटेरियल, क्रेडिट एनआरबी डीटीसीओ। सिम्पल तरिकाले कुनै पनि कन्फ्युज नभइकिन है। र गतेको कुरा गर्दाखेरि हाम्रो छ वैशाख 10 गतेको कुरा छ। जर्नल एन्ट्री हुन्छ डेबिट बीई युनिफर्म लेखे पनि हुन्छ र ड्रेस मेटेरियल लेखे पनि हुन्छ। यसमा कुनै पनि समस्या छैन। तो बजेट हेड मैले यसमा बजेट हेड लेख्न भुलेको छु। तो सबभन्दा पहिला मैले लोकल अलाउन्स को लेखेँ। लोकल अलाउन्स को हुन्छ 21112 भयो। डियरनेस अलाउन्स हुन्छ 21113 हुन्छ। युनिफर्मको अब म लेख्न जाँदै छु 211 यो युनिफर्मको भयो। त्यसपछि क्रेडिट भयो एनआरबी डीटीसीओ। क्रेडिट भयो एनआरबी डीटीसीओ को कुरा गर्दाखेरि पैसाको कुरा गर्दाखेरि हाम्रो छ 25000। र यसको नरेसनको कुरा गर्दाखेरि बीइङ युनिफर्म पर्चेज भनेर सिधा सिधा लेख्न पाइन्छ हामीले, या ड्रेस मेटेरियल भनेर लेख्ने कुनै पनि समस्या छैन। एउटै कुरा हो यो ड्रेस मेटेरियल पर्चेज। त अझै थप्नु छ भने बाइ चेक पनि भनेर थप्न पाइन्छ। ल यसरी यो पनि यहाँ सकियो। त्यसपछि अब वैशाख 10 पछि हाम्रो अर्को डाटा छ फुड मेटेरियल भनेर छ हामीसँग। वैशाख 14 मा छ फुड मेटेरियल भनेर छ 45000 रुपैयाँको फुड मेटेरियल हामीले पर्चेज गरेका छौं। त यो वैशाख 14 को कुरा भयो यो। तो जर्नल एन्ट्री हुन्छ डेबिट बीई फुड मेटेरियल्स
फुड मेटेरियल्स यसको बजेट हेडको कुरा गर्दाखेरि हाम्रो हुन्छ 21112 भयो यो 22 हुन्छ यो कट्रिटेक एक्सन डेबिट बी फुड मेटेरियल यो बजेट हेड भयो 21122 भयो र पैसा कुरा गर्दाखेरि 45000 छ र 45000 हाम्रो क्रेडिटमा पनि आउँछ। त क्रेडिट के हुने भयो क्रेडिट हुने भयो एनआरबी डीटी सीओ भनेर आउने भयो। त बीइङ फुड मेटेरियल्स परचेज फुड मेटेरियल परचेज अब अझै थप्नु छ भने बाइ चेक पनि लेख्न पाइन्छ। ल यसरी हाम्रो यो वैशाख 14 को पनि एन्ट्री भयो। त्यसपछि अब हामीलाई क्वेशनमा दिएछ वैशाख 18 को छ फर्स्ट एड मेडिसिन परचेज भनेर भनेको छ। फर्स्ट एड किनेका छौं हामीले। अब फर्स्ट एडलाई हामीले के भनिन्छ मेडिसिन या फर्स्ट एड लेख्न पाइन्छ हामीले। त हाम्रो जर्नल एन्ट्री हुन्छ यो वैशाख 18 को कुरा भयो। त डेबिट बीई फर्स्ट एड लेखे पनि हुन्छ र मेडिसिन लेखे पनि हुन्छ है। त मेडिसिन क्रेडिट एनआरबी डीटीसीओ एनआरबी डीटीसीओ भयो र यसको बजेट हेडको कुरा गर्दाखेरि छ 22531 मेडिसिन को यो हुन्छ र पैसाको कुरा गर्दाखेरि हामीले 5000 को हामीले यो मेडिसिन किनेका हौं फर्स्ट एड को लागि र 5000 क्रेडिटमा आउँछ। यसरी नै हाम्रो नरेसन भयो बीइङ फर्स्ट एड मटेरियल परचेज या फर्स्ट एड मेडिसिन फर्स्ट एड मेडिसिन परचेज भनेर लेखेमा हामीले। ल यसरी यो एन्ट्री यहाँ सकियो र अब हामीसँग छ लास्टको एन्ट्री छ। लास्टमा हाम्रो के छ ट्रेनिङ एक्सपेन्सेस कर्मचारीको लागि ट्रेनिङ एक्सपेन्सेस हामीले खर्च गरेका छौं। कतिको गरेका छौं भन्दाखेरि 15000 रुपैयाँ अर्थात कर्मचारीलाई ट्रेनिङ दिने काम गरेका छौं। 15000 रुपैयाँ को छ र यो गतेको कुरा गर्दाखेरि वैशाख 25 गतेको कुरा छ। यो वैशाख 25 मा छ। त डेबिट बीई ट्रेनिङ एक्सपेन्सेस भनेर लेखिन्छ यसलाई हामीले ट्रेनिङ एक्सपेन्सेस भनेर लेखिन्छ र क्रेडिट एनआरबी डीटीसीओ भइहाल्यो। यसको बजेट हेडको कुरा गर्दाखेरि हुन्छ 22511 हुन्छ यसको। पैसाको कुरा गर्दाखेरि 15000 छ 15000 रुपैयाँ खर्च गरेको हामीले र यसरी नै 15000 लाई यहाँ पनि लेख्नु पर्यो 15000 क्रेडिट एनआरबी डीटीसीओ को भ्यालु भयो र नरेसनको कुरा गर्दाखेरि बीइङ ट्रेनिङ एक्सपेन्सेस पेड भनेर लेख्ने बीइङ ट्रेनिङ एक्सपेन्सेस पेड भनेर हामीले लेख्यौं। ल यसरी के बुझ्नु पर्यो भन्दाखेरि विद्यार्थीहरुले सबभन्दा पहिला हाम्रो अफिसमा के आयो भन्दाखेरि हामीले पहिलो भिडियो के को बनायौं भन्दाखेरि बजेट निकास। अफिसमा पैसा आउनु पर्यो नि त खर्च गर्नको लागि पहिला गोजीमा पैसा आउनु पर्यो नि त। गोजीमा पैसा आए पो गोजीबाट पैसा खर्च गर्न पाइयो। त्यही भएर मैले के गरेको त सबभन्दा पहिला बजेट रिलिजको कुरा गरे। हाम्रो अफिसमा पैसा आयो। पैसा आइसकेपछि अब के गर्ने त केमा खर्च गर्ने भन्ने कुराहरु आयो र यो आजको खर्च थियो बजेट एक्सपेन्डिचर को। सिम्पल कुरा बजेट एक्सपेन्डिचर यो सबैमा बीई जहाँ जहाँ यो बीई शब्द आउँछ त्यहाँ त्यहाँ यो बजेट हेड नम्बर आउँछ। यो बजेट हेड नम्बर आयो भने बीई भनेर लेखिन्छ। सिम्पल भाषामा यहाँ बीई लेख्ने बित्तिकै यहाँ बजेट हेड नम्बर लेख्नु पर्छ। जहाँ बीई हुँदैन त्यहाँ बजेट हेड नम्बर पनि लेखिँदैन। ठीक छ। बीई बजेट एक्सपेन्डिचर को भिडियो हो यो। ल यति भन्दै भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अब यो भिडियोको क्वेशन र सोलुसन प्रिन्ट फर्मेटमा चाहनुहुन्छ भने यो त भिडियो फर्मेट भयो। प्रिन्ट फर्मेटमा चाहनुहुन्छ भने के गर्ने त आई नीड या वी नीड या नीड या यस आई नीड भनेर कमेन्ट बक्समा लेख्नु होला र भिडियोलाई लाइक गर्नु होला। 100टा लाइक र 100टा कमेन्ट हुने बित्तिकै म यसको प्रिन्ट फर्मेटको लिंक यसै भिडियोमा हाल्ने छु। यति भन्दै भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोशल मिडिया।